नेपाली सेनामा संगठन सुधार तथा विकासका पहल कदमीहरू। त्यसैगरी नेपाली सेनालाई व्यावसायिक, एकताबद्ध र अनुशासित संगठनका रूपमा अगाडि बढाउन सैनिक तालिम, सांगठनिक संरचना एवं अपरेशन्स अदर देन वार विधामा विभिन्न उल्लेखनीय सुदृढीकरणहरू भएका छन्। सैनिक तालिम र शिक्षातर्फ लिइएका पहल कदमीहरूबाट व्यवस्थित र गुणस्तरीय तालिम सुनिश्चितताको आधार निर्माण भएको छ। करिब 500 जति प्रेसी तथा म्यानुअलहरूको प्रकाशन, मिलिटरी डिसिजन मेकिङ प्रोसेसलाई औपचारिकता प्रदान, प्रधान सेनापति ब्यानर प्रतियोगिताको व्यवस्थापन, मिलिटरी अपरेशन्स इन अर्बन टेरेन अभ्यासका लागि मक भिलेज, अर्बन वारफेयर स्कुलको अवधारणा, इन्स्ट्रक्टर पोलको व्यवस्था, एएससीएससी र आइओटिओ जिटिओ तालिम सञ्चालन, राष्ट्रिय खेलकुदमा योगदान दिने गरी खेलकुदलाई विशेष प्राथमिकता र प्रोत्साहन, एडभेन्चर क्लब अन्तर्गत एडभेन्चर स्पोर्ट्सलाई समावेशीकरण जस्ता बहुआयामिक कार्यहरूले तालिम, सैनिक शिक्षा र खेलकुदमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। परीक्षा प्रणालीमा आचार संहिता र पारदर्शिता, दक्ष शिक्षक व्यवस्थापनका लागि असल शिक्षक कार्यक्रम, इन्स्ट्रक्टर पुल, एमडिएमपी, माउन्ट भिलेज, व्यावसायिकतामा कुनै असर नपर्ने गरी खेलकुद क्षेत्रमा दिइएको प्राथमिकता र ब्याक टु बेसिक्स कार्यक्रमलाई विशेष महत्त्वका साथ सञ्चालन गर्नु आदि केही भन्नै पर्ने कुराहरू हुन्। साथै केन्द्रीय सैनिक पुस्तकालयको स्तरोन्नति गरी पृतना स्तरसम्म लाइब्रेरी विस्तार गर्ने कार्य पनि सुरु भएको छ। अधिकृतहरूको क्षमता विकासका लागि प्रोफेसनल रिडिङ लिस्ट, लिडर्स रिडिङ कलेक्सन अवधारणा कार्यान्वयनमा लगिएको छ। नेपाली सेनाका जुनियर तथा मध्यम तहका अधिकृतहरूमा पढ्ने र लेख्ने बानीको विकास गर्नको निमित्त प्रोफेसनल रिडिङ लिस्ट र लिडर्स रिडिङ कलेक्सनको अवधारणाको विकास गरिएको हो, जसबाट फिल्ड तहमा खटिने कमान्डरहरूलाई आफ्नो अपरेसनल ड्युटीको अलावा विभिन्न विषयहरूमा थप अध्ययनशील भई विश्लेषणात्मक तरिकाले सोच्न सक्ने क्षमताको विकास भएको पाइन्छ। यसै पृष्ठभूमिमा अधिकृतहरूलाई उच्च शिक्षा अध्ययनमा प्रोत्साहित गर्नका लागि विद्यावारिधि छात्रवृत्ति कार्यक्रम पनि सुरु भएको छ। मूलतः तालिम आफ्नो जिम्मेवारी पूरा गर्न सक्षम बनाउने साधन हो भन्ने मान्यतालाई भविष्यमा स्थापित गर्दै लैजानुपर्ने अबको आवश्यकता हो। I think the terrain is difficult. Coming from Alaska, it's a lot different. These jungles are dense and hard to maneuver through. As far as the people are amazing. Everybody's kind-hearted and always willing to help, and I appreciate the Nepali spirit. नेपाली सेनाको सांगठनिक संरचनालाई सन्तुलित र संगठनको सञ्चालन तथा व्यवस्थापनलाई प्रभावकारी बनाउने कार्यमा उल्लेखनीय उपलब्धिहरू हासिल भएका छन्। 3+1 कमान्डको अवधारणा अनुरूप यस अभिलेखालयबाट नेपालगञ्ज, पोखरा र इटरीमा शाखा कार्यालय विस्तार गरी कार्य सम्पन्न गर्दै आइरहेको छ। 3+1 को अवधारणा अनुरूप यस अभिलेखालयको क्षेत्रीय कार्यालयहरू विस्तार गर्दाखेरि सेवाग्राहीहरूको समयको बचत, आउने जाने झन्झटको बचत र तुरुन्तै सेवा सुविधा उपलब्ध गराउन यस अभिलेखालय कटिबद्ध रहेको छ। यसको प्रत्यक्ष प्रभाव नेपाली सेनाको भर्ना प्रक्रिया, नियुक्ति, सरुवा, काज, पदोन्नति, अवसर व्यवस्थापन, शान्ति सेनादेखि सेवानिवृत्तिसम्म हामी सबैले प्रत्यक्ष रूपमा अनुभव गर्न पाएका छौँ। सैनिक सचिव विभागले जिम्मेवारीहरूलाई अझ बढी व्यवस्थित, वैज्ञानिक र व्यावहारिक गराउने विभिन्न प्रयासहरू भइरहेका छन्, जसमध्ये फोरकास्टिङ एक महत्त्वपूर्ण प्रयास हो। फोरकास्टिङ सामान्यतया घटीमा 1 महिना अगाडि गर्ने गरिएको छ। यसले गर्दा रथीवृन्द तथा अधिकृतहरूले नयाँ जिम्मेवारी वहन गर्न जानु अगाडि गर्नुपर्ने तयारी जस्तै
कार्यालयका जिम्मेवारीहरू सम्पन्न गर्ने तथा व्यक्तिगत र घरायसी व्यवहार मिलाई नयाँ जिम्मेवारीको लागि तम्तयार रहने वातावरण सिर्जना भएको छ। आइटी क्लर्क, मल्टिटास्क सोल्जर, मिसन कमान्डको अवधारणा, अधिकृतहरूको सरुवामा फोरकास्टिङ, डिजिटल निगबदी प्रणाली, नेतृत्व संवाद, महिला सकल दर्जाको व्यवस्थापन, उत्सवहरूको व्यवस्थापन, डिजिटाइजेसन प्रणाली, इन्टिग्रेटेड डेटा सेन्टर, इन्टिग्रेटेड इभेन्ट क्यालेन्डर, निरीक्षण भ्रमणहरूको व्यवस्थापन, सैनिक आचार संहिता सप्ताहको सञ्चालन, पुरस्कार र दण्ड सजायलाई सङ्गठन सञ्चालनका महत्त्वपूर्ण संयन्त्रका रूपमा प्रयोग, स्पट कमेन्डेसन ब्याजको व्यवस्था लगायतका पहलकदमीहरूले नेपाली सेनाको दैनिकी व्यवस्थित मात्र भएको छैन, नियमित, पारदर्शी र विश्वसनीय पनि हुँदै गएको छ। आफूले गरेको कार्यको उचित मूल्याङ्कन गरी सिओएस कमेन्डेसन ब्याज प्रदान गरिएकोमा हाम्रो कार्यप्रतिको उत्साह सँगसँगै मोरल पनि उच्च भएको छ। यसरी यो ब्याजले सम्पूर्ण सकल दर्जाहरूलाई आफ्नो कर्तव्य र जिम्मेवारीप्रति थप निष्ठावान रहन उत्प्रेरित गर्दछ। यसै गरी बजेट योजनाको कार्यलाई वैज्ञानिक र बजेट खर्च गर्ने कार्यलाई प्रभावकारी र नतिजामुखी बनाउन तथा बजेट फर्चोट गर्ने कार्यमा लिइएको रणनीतिले सापेक्ष फल दिन थालिसकेको छ। मूलभूत रूपमा उक्त कार्यक्रमहरू र रणनीति कार्यान्वयन भएको यकिन गर्नका लागि निरीक्षणाधिकृतको कार्यालय, शिकायत जाँच निर्देशनालय, गुणस्तर निर्देशनालय तथा अनुसन्धान र विस्तार निर्देशनालयहरू थप सक्रिय र प्रभावकारी भएका छन्। नेपालकै पहिलो रकेट साउन्डिङ रकेट गरुडा जुन चाहिँ 89 इन्च टल एन्ड 6 इन्च डायमिटरको छ, टेस्ट लन्चका लागि साइटहरू खोज्दै गर्ने क्रममा नेपाल आर्मीले हामीलाई धनुषामा साइट खोजेर जुन चाहिँ सहयोग गरिदिनु भयो र सम्पूर्ण नेपाल आर्मीका ठुला ठुला व्यक्तित्व चिफहरू आफै नै आएर सहभागी हुनुभयो। सम्पूर्ण विद्यार्थीहरू जो यसका प्रोजेक्टमा आबद्ध छौँ सम्पूर्णले नै नेपाल आर्मीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा पनि नेपाल आर्मीले हामीहरूलाई यसै नै गरी सहयोग र साथ दिनुहुनेछ भनेर अपेक्षा बोकेका छौँ। प्रधान सेनापतिज्यूले नेपाली सेना सञ्चालनका लागि जनशक्ति व्यवस्थापन अर्थात् व्यक्तिगत क्षमता र सामूहिकता विकास, अभिप्रेरणा विकास र सैनिक आचरण तथा चरित्र विकासमा प्राथमिकता दिनुभएको थियो भन्ने निचोडमा पुग्न सकिन्छ। नेपाली सेनामा पद्धति र प्रणाली स्थापना गर्नेतर्फ प्रधान सेनापतिज्यूले विशेष प्राथमिकता दिनुभएको देखिन्छ। उहाँको त्यो उद्देश्य प्राप्त भएको छ। यसलाई नेपाली सेनाले भविष्यमा पनि निरन्तरता दिनुपर्छ। अपरेशन्स अदर देन वार सम्बन्धमा पनि अत्यन्त योजनाबद्ध र व्यवस्थित ढङ्गबाट नतिजामूलक कार्यहरू भएका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षीहरूमा नेपाली सेनाको जिम्मेवारीलाई प्रभावकारी बनाउनका लागि आधुनिक प्रविधिको प्रयोग तथा लालमटियामा प्रकृति संरक्षण सम्बन्धी उच्च तहको तालिम, सेमिनार र अनुसन्धान गर्ने रिजनल ट्रेनिङ सेन्टर फर प्रोटेक्सन एरिया तथा राष्ट्रपति सूर्य तराई मधेस संरक्षण कार्यक्रममा नेपाली सेनाको सहभागिता दीर्घकालीन महत्त्वका कार्यहरू हुन्। So we are very thankful for the Nepali army to give us this great national park and this great conservation and to give us this feeling of security as well while staying here for a few days. गो ग्रीन क्याम्पेन अन्तर्गतको एक सिपाही एक फलफुलको बिरुवा कार्यक्रम, सफा हिमाल अभियान, तथा सफा नदी तथा ताल अभियान पर्यावरण संरक्षणमा थप योगदान दिनका लागि ल्याइएका दूरगामी महत्त्वका कार्यक्रमहरूका नतिजा दिनानुदिन देखिन थालिसकेका छन्।
विगतदेखि गरिँदै आएका कामहरूलाई अभियानका रूपमा अघि बढाउँदा त्यसले सरकारवालाहरूलाई एकीकृत मञ्चमा ल्याउन सफल भएको देखिन्छ। परिणामस्वरूप नेपाली सेनाको सामाजिक छवि अभिवृद्धि गर्न तथा फौजमा आत्मसम्मान र हौसला सञ्चार गर्न संस्थागत दृष्टिकोण र पहलकदमीहरू महत्त्वपूर्ण साबित भएका छन्, जसले समय सापेक्ष सङ्गठन सुधार र विकासमा उल्लेखनीय योगदान पुर्याएको छ। यो लक्ष्य नम्बर 6 ले अत्यन्तै विस्तृत दायरा बोकेको र दीर्घकालीन महत्त्वका र निरन्तर रूपमा लागिरहनुपर्ने प्रयास गरिरहनुपर्ने किसिमका विविध प्रकृतिका कार्यक्रमहरूलाई ओगटेको हुनाले पनि यो लक्ष्यको प्राप्ति र यसको कार्यान्वयनमा चुनौतीपूर्ण रहेको हामीले महसुस गरेका थियौँ। यसलाई सफलतापूर्वक सम्पादन गर्नको लागि मुख्य रूपमा सशक्त नेतृत्व, समय समयमा प्राप्त हुने स्पष्ट निर्देशनको साथसाथै यसमा रचनात्मक र नवीनतम शैली तथा विधिहरूको प्रयोग अत्यन्तै महत्त्वपूर्ण रहेको हाम्रो निष्कर्ष रहेको छ। राष्ट्र निर्माणको संवैधानिक दायित्व अन्तर्गत राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माण कार्यले होलिस्टिक प्लान अनुसार विविध बाधा अवरोध र चुनौतीहरूका बावजुद 2081 सालभित्र सम्पादन गर्ने गरी योजनाबद्ध र दृढताका साथ कार्य सम्पादन भइरहेको छ। नेपाली सेनाको शान, मान र सम्मान वृद्धि गर्ने तथा राज्यको सेनामाथिको विश्वास साकार पार्न हामी सबैले इमान्दार भएर यस आयोजना सम्पन्न गर्नुको विकल्प हामीसँग छैन। यसै गरी कोरिडोर निर्माणतर्फ सबै जिल्लाहरूलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने कार्य सम्पन्न भइसकेको छ भने दार्चुला टिङ्कर तथा सङ्खुवासभा किमाथाङका सडक जस्ता रणनैतिक सडक निर्माण कार्य पनि नेपाली सेनाको कोर अफ इन्जिनियर्सले कार्यारम्भ गरिसकेको छ। यसै अन्तर्गत प्लास्टिक फ्री हुँदै डस्ट फ्री अवधारणा र एउटै परिसरका रूपमा विकास गर्न थालिएको कार्यले जङ्गी अड्डा लगायतका निकायको स्वरूप र पहिचान नै बदलिएको हामीले देखेकै छौँ। त्रिभुवन आर्मी अफिसर्स क्लबलाई परिमार्जित गरी व्यवस्थित एवं सर्वसुलभ रूपमा सेवा प्रदान गर्न सक्ने गरी स्तरोन्नति गरिएको छ। संस्थागत सोच वा विचारले भविष्य बदल्न सक्दछ भन्ने उदाहरण यो हुन सक्दछ। जङ्गी अड्डा व्यवस्थापन र सुरक्षालाई मध्यनजर गरी स्थापना गरिएको जङ्गी अड्डा व्यवस्थापन र सुरक्षा केन्द्रले यस कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यसै गरी विशेष रूपमा लागू भएका सिपाहीका साथ प्रधान सेनापति, त्रैमासिक रोल कल, महिला सकल दर्जासँग प्रधान सेनापति, प्रसू शिशु समन्वयात्मक बैठक, आर्मी गट ट्यालेन्ट कार्यक्रमले सकल दर्जाहरूको उत्साह एवं मनोबलमा अभिवृद्धि हुनका साथै समग्र साङ्गठनिक हितका लागि उदाहरणीय पहलकदमीको रूपमा साबित भएको छ। बदलिदो परिवेशलाई अवलम्बन गरी भविष्यमा सही कार्यदिशा प्रदान गर्नका निमित्त नेपाली सेनामा कुशल नेतृत्व प्रदान गर्नुभएका पूर्व प्रधान सेनापति ज्यूहरूसँग पहिलो पटक अन्तर्क्रिया कार्यक्रम चिफ्स कन्क्लेभ सञ्चालन गरिएको थियो। अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको छवि उज्याउन महत्त्वपूर्ण मानिने सैनिक कूटनीतिक सम्बन्ध विस्तारमा समेत विशेष पहलकदमी तथा कार्यहरू भएको पाइन्छ, जस अन्तर्गत प्रधान सेनापति ज्यूको विदेश भ्रमण तथा विभिन्न मित्र राष्ट्रका सेना प्रमुखको नेपाल भ्रमण, उच्च पदाधिकारी तथा कूटनैतिक व्यक्तित्वसँगको भेटघाट तथा द्विपक्षीय संयुक्त सैनिक अभ्यासहरू रहेका छन्। नेपाली सेनाको संस्थागत सुधार एवं दिगो विकासका लागि सेमिनार अन अर्गनाइजेशनल चेन्ज, कन्सोलिडेसन एन्ड सस्टेनेबिलिटी कार्यक्रम। As leaders, we need to influence people and lead change. Therefore, every leader must be a change driver.
र भावी सुरक्षा चुनौती तथा भौगोलिक बनावटको आधारमा नेपाली सेनामा रिभराइन युनिट कन्सेप्ट लागू गरिएको छ।